हेर त घोगा घोगा यस्तो सेङ्गटो यस्तो छन् कति गरेर बुढा त फुल्ने बेला त होइन चिसो महिना हो देखिन्छ अस्ति मैले उता पनि देखेको थिएँ कि त्यो कनालतिर यहाँ चाहिँ खालीले कुनालतिर गयो होला कि ए माथि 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 के अरे के भन्छ अरे तल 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 बेसीमा मैचा माथि खेत भान्जुल्यो माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भन्ने मेरो चिउँडो खाली छ उनको त्यो मनै जाली छ गाडी आज घुम्न आएको यस्तो राति अलिअलि ज्वरो आएको थियो मलाई भट हिँड्ने भनेपछि म फेरि साह्रै लोभी छु हिँड्नको लागि यहाँ भगत रमाइलो रमाइलो ठाउँ देखे त हल्का भएको छ अहिले कस्तो हुन्छ बेलुका फेरि ज्वरो आने दबाई खाने सुत्ने बिहान उठ्ने यस्तो गरी हिँड्ने बडा हिजोसम्म दिदी चाहिँ त हाँस्दै हिँडेको अरे आज त गया कति रसिलो क्या मिठो होला जस्तो लाग्यो सोसेस त्यहाँ गाडेर राखेको छ खानजाने त्यहाँ गाडेर राख्ने गरेछ भोक लाग्यो बेला झिक्दै खाँदै पोहोर आउँदाखेरि जलम्मै थियो जम्मै यहाँ हामी आमा छोरी हिँड्न नसकेर उतै फर्केर गएको हो अहिले चाहिँ छैन रहेछ हिजो अर्कै कलरको थियो कि त्यस्तै गरेर बसेको थियो के अरे कलर अर्को थियो त्यहाँ त उसले कङ्ग्रो नै पऱ्यो मलाई त गाली गरेर पोले भनेको नि फुट्ला मकै ठ्याक्कै यता त्यहाँ मकै जस्तै छ के अरे यस्तै थियो क्या हिजो ठुला कतिवटा 6वटा हो कि 8वटा हो त्यो प्वाक जम्मै सेट्टै पाक्यो
तला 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 बेसीमा माइचाङ गएरी खेतमा धान झुल्यो हाम्रो जङ्गलको तर भन्दाखेरि यसलाई अङ्गुर पनि भन्छन् यो अङ्गुर होइन सेङ्गटो हो यहाँभित्र गेरा हुन्छ गुलियो छ तर यो चाहिँ मिठो छ धान झुल्यो भन्ने क्या माथि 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 तल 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 भने जस्तै क्या म्याप राखेको होला छैन उखालेर फाल्छ अगाडि हेर्नुपर्छ आहा यो त कस्तो राम्रो छ कस्तो राम्रो पाकेको छ क्या राम्रो भएको छ ल पारे कागती के ल म चाहिहाल्छु है बनाना गुलियो हुन्छ टाइममा केक हाल्यो चक्लेट हालेर मिठो छ एकदम सही भएको छ सही त्यत्रो खाएर नि ढारेर नि के गर्नु फेरि त्यहाँभन्दा बाहिर गयो भने आउट हुने कि आउट हो कि आउट होला नि आउट हो आँखा सानो छ क्या ठुलो बनाउनु पर्यो